सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म बालगायक प्रितम आचार्य र हजुर अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सो सबैजनालाई सब्स्क्राइब गरिदिनु होला एन्ड साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला है त। धन्यवाद। यो विदाई कार्यक्रममा उपस्थित नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आधिकारिक तथा क्रियाशील ट्रेड युनियनका साथीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो नमस्कार। आज 4 वर्षको मेरो कार्यकाल समाप्त भएको दिन जुन विदाईको कार्यक्रम भइरहेको छ, मलाई एकदमै खुसी लागेको छ। यसरी विदाई हुन पाउँदा मलाई एकदमै खुसी लाग्छ। वास्तवमा मेरो विदाई 28 गते हो कि भन्ने हिसाबले हामीले केही छलफल पनि गरेका थियौँ, तर हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गत र मेरो बिचमा पनि जुन कार्य सम्पादन सम्झौता भएको रहेछ, त्यसमा स्पष्ट खुलाएको रहेछ कि मेरो कार्यकाल चाहिँ 2073 साल भदौ 31बाट 77 साल भदौ 30 गतेसम्म भन्ने प्रश्न खुलाएको रहेछ। त्यो भएको हुनाले आजलाई नै अन्तिम मान्नुपर्छ होला भनेर आजको जुन विदाई कार्यक्रम हामीले गरेका छौँ। यो विदाई कार्यक्रममा तपाईँहरूसँग बसेर केही सेयरिङहरू गर्न पाउँदा मलाई एकदमै गौरव महसुस भएको छ, एकदमै खुसी लागेको छ। मैले केही विषयहरू लेखेर ल्याएको छु, केही छुट लाग्यो भनेर म केही बोल्छु र केही पढ्छु पनि। यो विदाईमा हुने बेलामा वास्तवमा मलाई मेरो जुन लक भनौँ जेसुकै भने पनि विदाई हुने बेलामा अलिकति गडबड चाहिँ हुँदो रहेछ। अलि ठ्याक्कै यसरी नै जाने भनेर अलिकति अप्ठ्यारो परिस्थिति म चिलिमेमा हुँदाखेरि मलाई त्यो अनुभव छ। वास्तवमा चिलिमेबाट त म विदाई नभइकनै पनि आएको अवस्था हो। विदाई नै मैले जे गरेको थिएँ, मैले त्यो सेयरिङ पनि गर्न नपाएर म आएँ, यहाँ हाजिर हुनु पर्यो। त्यो एउटा वास्तवमा यो अप्पर अरुण 1060 मेगावाटको प्रोजेक्ट नेपाल सरकारले कम्पनी मोडलमा विद्युत प्राधिकरणलाई जुन दिएको छ, यो हाम्रो लागि ठुलो उपलब्धि हो। आगामी दिनमा अप्पर तामाकोशी भन्दा पनि आकर्षक धेरै राम्रो प्रोजेक्टको रूपमा यो प्रोजेक्ट अगाडि बढ्नेछ। धेरै सस्तो प्रोजेक्ट र 4 डिजिटको प्रोजेक्ट। अहिलेसम्म हामी 3 डिजिटको प्रोजेक्ट गरेका थियौँ, अहिले 4 डिजिटको प्रोजेक्ट गरेका छौँ। यो हाम्रो विद्युत प्राधिकरणको लागि यो अप्पर अरुण एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हुनेछ र जलाशययुक्त प्रोजेक्टको भागमा यो दुधकोशी एकदमै महत्त्वपूर्ण प्रोजेक्ट
यसको फाइनेन्सिङ करिब क्लोजिङ हुने अवस्थामा पुगेको छ। एडिबी लगायत धेरै प्रोजेक्ट के अरे डोनर यो डेभलपमेन्ट पार्टनर्सहरूले यो प्रोजेक्टमा फाइनेन्सियल क्लोजर गर्ने चरणमा पुगेका छन्। अन्तर्देशीय प्रसारण लाइनको क्षमता अभिवृद्धि भई करिब 1500 मेगावाट पुगेको छ। 4 वर्ष अगाडि यो क्षमता करिब 400 मेगावाट मात्रै थियो। क्रस बोर्डर हामीले ट्रेडिङ गर्न सक्ने, एक्सपोर्ट या इम्पोर्ट गर्न सक्ने 400 मेगावाटको हाराहारीमा मात्रै हामीले गर्न सक्थ्यौँ। तर अहिलेको चाहिँ प्रसारण लाइनहरूको क्षमता जुन अभिवृद्धि भएको छ, सबस्टेसनहरूको क्षमता अभिवृद्धि भएको छ, अहिले 1500 मेगावाटसम्म हामीले एक्सपोर्ट गर्न पनि सक्छौँ, इम्पोर्ट गर्न पनि सक्छौँ। इम्पोर्ट गर्नुपर्ने अवस्था छैन, त्यही कारणले एक्सपोर्ट गर्ने अवस्थामा हामी यो संरचना पनि तयार भएको छ। नेपाल भारत दोस्रो अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुरको लागि लगानी ढाँचा इम्प्लिमेन्टेसन मोडालिटी तयार भएको छ। साथै नेपाल चीन बीचको रातमाटे रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन निर्माणको लागि समझदारी पत्रमा हस्ताक्षर भई कार्य अगाडि बढेको छ। नेपालले भारत तथा बङ्गलादेशको विद्युत व्यापारमा पहुँच पाउने गरी कार्य अन्तिम चरणमा पुगेको छ। 4 वर्ष कालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेन, जसमध्ये माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबार 400 केबी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी 4 मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्। अब म आभार प्रकट गर्न चाहन्छु। नेपाली बनाउने अभियानको सारथी बन्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस अवधिमा औद्योगिक क्षेत्रको बेलुकाको पिक डिमान्ड हुने समयमा समेत निरन्तर विद्युत आपूर्ति गरी 2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो। प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो। बहुआयामिक, गतिशील एवं अग्रसर नेतृत्व प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्राधिकरणलाई दिशानिर्देश गरी सक्षम संस्थाको रूपमा विकास गर्न नीतिगत निर्णय र कार्यक्रमहरूको कार्यान्वयनमा हरदम गतिशील नेतृत्व दिनुहुने तत्कालीन ऊर्जा सचिव अनुप कुमार उपाध्याय र वर्तमान सचिव दिनेश कुमार घिमिरेप्रति हार्दिक आभार व्यक्त गर्दछु। ट्रेड युनियनहरूको भूमिका अत्यन्तै सकारात्मक र महत्त्वपूर्ण रह्यो। वास्तवमा मेरो कार्यकालमा 2 पटक आधिकारिक ट्रेड युनियनको चुनाव गर्ने मौका पनि पाएँ। यो क्रम निरन्तर रूपमा चलिरहोस्, मेरो शुभकामना छ। यो आधिकारिक ट्रेड युनियनलाई नेतृत्व गर्न दुवै ट्रेड युनियनका साथीहरूले पाउनुभएको छ। सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाका स्रोत हुन्। आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्नेतर्फ केन्द्रित रहनेछ। मैले लेखेर ल्याएको विषय यति हो।
अब म छुटेका केही विषयहरू, वास्तवमा धेरै विषय त छुटेको जस्तो लाग्दैन। अब अन्त्यमा यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ, फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने, काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ। तर यो ऊर्जा आगामी दिनमा निरन्तर रहिरहोस्, जुनसुकै नेतृत्व रहे पनि निरन्तर रहिरहोस्। हाम्रो जुन स्पिरिट छ त्यो स्पिरिट एकदम राम्रो छ। हिजो म आउँदाखेरि कसरी यो संस्था चल्छ, यो कसरी एउटा टिम बन्छ भन्ने चिन्ता मलाई पनि थियो। ट्रेड युनियनका साथीहरूले पनि चिन्ता व्यक्त गरेका थिए। तर जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ, सबैले निभाएको छ। अहिले यहाँ उपकार्यकारी निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ। हामीले नेपाल भारतको विद्युत आदान प्रदानको विषय थियो, त्यसलाई वास्तवमै महत्त्वपूर्ण रूपमा हेरेर त्यो सफलता हासिल गर्नको लागि एउटा सरकारी कर्मचारीले सरकारको कामको मात्रै जिम्मेवारी हामीले निभाएनौँ। त्यो काम सफलता गर्नलाई हामीले आफ्नो पर्सनल लिङ्कहरूलाई पनि, हाम्रा दूतावासहरू, इन्डियामा भएका दूतावासहरूका साथीहरूलाई जुन हिसाबले हामीले सहयोग लियौँ, योभन्दा अगाडि कुनै पनि विद्युत प्राधिकरणको एक्टिभिटिजमा हाम्रा दूतावासहरूले त्यति इनिसिएटिभ लिएको अवस्था थिएन, किनभने हामीले नै त्यस्तो किसिमको इनिसिएटिभ लिएका थिएनौँ। इन्डियामा दूतावास राजदूत रहेको छ, तर विद्युत प्राधिकरणको सम्बन्धमा मिटिङ हुँदाखेरि खबरसम्म नभएको अवस्था थियो। तर त्यो अवस्थाबाट हामीले यति राम्रो लुपमा लिङ्केज बनायौँ। उहाँहरूले हरेक कुरामा, उहाँहरूको कामै विद्युत प्राधिकरणको काममा सहजीकरण गर्ने थियो। मलाई लाग्छ त्यो तत्कालीन राजदूत हाम्रो के अरे हाम्रो दिप कुमार उपाध्याय, उहाँले धेरै नै सहयोग गर्नुभएको हो त्यो बेला, र त्यसपछिका चाहिँ साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हामीले इन्डियाको चाहिँ स्टेट गभर्मेन्टको लेभलमा पुगेर उहाँपछि चाहिँ अलि पछि नै हो। अब विदायको क्रम त चलिरहन्छ र नेतृत्व चाहिँ माथि आइ नै रहन्छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ। कामको निर्देशन यसले मान्नुपर्छ। सबै कुरा यसले सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो चाहिँ गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा, कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन, मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमको सपोर्ट छ, यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले काहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन।
सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ, एउटा लिडरसिप दिने, यहाँको लिडरसिप दिने कुरा हो, तर मलाई लिडरसिप दिने त मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ, सम्माननीय प्रधानमन्त्रीलाई जान्छ, माननीय मन्त्रीज्यूलाई जान्छ, सचिवज्यूलाई जान्छ। तपाईँ हामी सबैले चाहिँ यसको क्रेडिट लिनुपर्छ। र आम पब्लिकबाट जुन हिसाबले हामीलाई सपोर्ट भयो, लोड सेडिङको बेलामा बेलुका चाहिँ बत्ती चाहिँ अलिक चाहिँ कम बाल्नु पर्यो, अथवा यस्ता चाहिँ ठुला जुन खपत गर्ने इक्विपमेन्टहरूलाई कम चलाउनु पर्यो भन्दाखेरि कस्तो सहयोग भएको थियो, त्यो पनि एउटा चाहिँ ठुलो सहयोग हो नि त। त्यही कारणले यो सामूहिक प्रयास थियो। यो एउटा चाहिँ मलाई चार्ज गर्ने गरिन्छ, त्यो पनि मेरो उसमा त्यो सही होइन। बुझ्दाखेरि त्यसरी बुझिएको होला। फेरि चाहिँ मिडियाले विद्युत प्राधिकरणको एमडीलाई नै फोकस गरेर लेख्नुहुन्छ, त्यो भएको हुनाले मेरो बढी प्रचार भयो होला, त्यो एउटा पार्ट हो। अब मिडियालाई मैले धेरै मिडिया मोबिलाइज गर्यो भन्ने विषय पनि होइन। धेरै जसो मिडियामा त म लुकी हिँडेको छु। इन्टरभ्यू दिउँ भन्दाखेरि हुँदैन, बिचमा चाहिँ अर्को हप्ता भन्दै म चाहिँ छल्दै पनि हिँडेको छु। मिडियामा म आउनु पनि चाहेको हुँदैन, तर मिडिया आफैले फलोअप गरेको, मिडियाका साथीहरूले यति हामीलाई सहयोग गरेको छ। हाम्रा काममा उहाँले भएको कामलाई चाहिँ पब्लिकसम्म पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। हाम्रा नतिजालाई चाहिँ बाहिरसम्म ल्याउने काम गरिरहेको छ। तर हामीले मिडियालाई यो लेखिदेऊ न साथीहरू भनेर कहिले पनि भनेको छैन। के छ भनेर उहाँले आफैले फलोअप गरेर हिँड्नु भएको छ। त्यो पनि एउटा मिडियाका साथीहरूको हामीप्रतिको सदाशयता, हामीप्रतिको विश्वास जस्तो लाग्छ। सबैले हामीलाई विश्वास गरेर हाम्रा राम्रा कुरालाई र हाम्रा नराम्रा कुरालाई पनि उहाँहरूले चाहिँ ल्याउनु भएको छ। त्यो क्रिटिकल एनालाइसिस गर्नुभएको छ। यस्ता नराम्रो भएका ठाउँमा पनि त ल्याएको छ मिडियाले, राम्रो मात्रै ल्याएको छ। त्यो भएको हुनाले राम्रा कुरा पनि ल्याएको छ, नहुने कुरा पनि ल्याएको छ, हुने कुरा पनि ल्याएको छ। तर क्रिटिकल्ली ओभरअलमा मिडियाको कुरा गर्दाखेरि उहाँहरूले राम्रो हिसाबले प्राधिकरणको सबै गतिविधिलाई अगाडि ल्याउनु भएको छ। त्यो भएको हुनाले तपाईँले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो, तर त्यो आम पब्लिकसम्म गयो कि गएन भन्ने पनि महत्त्वपूर्ण कुरा। त्यो कारणले त्यो काम चाहिँ, त्यो ब्रिजिङको काम, त्यो काम चाहिँ हामीले मिडियालाई टाइममा दिएका छौँ। त्यो भएको हुनाले बाहिर पब्लिक पाएको छ। त्यो एउटा पार्ट हो। अर्को चाहिँ तेस्रो चार्ज चाहिँ कुलमान घिसिङले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिसन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ, कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ। विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन, गर्न सकिँदैन, त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ। र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन, त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै हो। चाहिँ कसैले भनेको नमानेको होइन कि त्यसलाई सही काम गरेको, राइट म्यान राइट प्लेस भन्ने कुरालाई सबैमा राइट प्लेस भएन होला, अधिकांशमा हुन्छ। पहिला त सुरुमा मैले पनि चाहिँ कर्मचारी साथीहरू चिनिनँ। यहाँकै चाहिँ हाम्रा साथीहरू, सबभन्दा बढी त शान्तिजीसँग हामीले सहकार्य गऱ्यौँ। प्रशासनका सबै साथीहरू हुनुहुन्छ, हाम्रो डिएमडी यो डिसिएस
उहाँलाई पनि धेरै कुरा जानकारी भएको थियो। उहाँहरूको एउटा लेखाको सबैको चाहिँ सहयोगबाट मैले कर्मचारीहरूलाई कता के भइरहेछ भन्ने कुराहरूलाई जजमेन्ट गरेर केही कुराहरू गल्ती पनि भएको छ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले त्यति ठुलो लिनु हुँदैन। मैले सबै कुरा संस्थाको हितको लागि, कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन, संस्थाको हितको लागि काम गरेको। कसैले चाहिँ अलिकति चाहिँ त्यस्तो चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति उचित जस्तो लागेन। अब यो विषयहरू अलिकति मेरो विषयमा उठेका चाहिँ विषयहरू मैले अलिकति क्लियर गर्न मात्रै चाहेँ। अब विद्युत प्राधिकरणको अहिलेको अवस्था, हामी जुन अहिलेको अवस्थामा त्यसैभरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा चियो चर्चा हुने अवस्था। हिजो विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैले थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो, विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन। एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बढ्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भनेको, प्राधिकरणको लागि जुन हिसाबले हामीले इमेज चाहिँ बढायौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ।